नमस्कार, जनताको आवाजमा यहाँहरूलाई स्वागत छ। म सफलता। यति बेला प्रधानमन्त्रीले भारतीय सञ्चार माध्यम जी न्युजमा दिएको अन्तर्वार्ता चर्चामा रहेको छ। भारतीय समयअनुसार सोमबार राति 9 बजेको प्राइम टाइममा दुई मिडियाले प्रधानमन्त्री ओलीको रेकर्डेड अन्तर्वार्ता एकै समयमा प्रसारण गरेका थिए। ओलीले जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीलाई हिन्दी भाषामा अन्तर्वार्ता दिए, जुन 40 मिनेटभन्दा लामो थियो। त्यस्तै अङ्ग्रेजी भाषाको वर्ल्ड इज वन न्युजका कार्यकारी सम्पादक पाल्की शर्मासँग उनले अङ्ग्रेजीमा कुराकानी गरे। प्रधानमन्त्रीको अन्तर्वार्तामा अहिले विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छन्। अन्तर्वार्तामा प्रधानमन्त्रीले म प्रयोग गरेका छन्। यसले उनले व्यक्तिगत विचार राखेका छन् कि राष्ट्रको भन्ने अन्योलता सिर्जना गरेको छ। त्यस्तै नेपाल भारत बीच रोटीबेटीको सम्बन्ध रहेको हामीले सुन्दै आइरहेका छौँ। तर प्रधानमन्त्रीको अन्तर्वार्तामा सुधीर चौधरीले बडे भाइ र छोटे भाइको सम्बन्ध रहेको भनेका छन्। ओली जी, भारत और नेपाल हमेशा राम लक्ष्मण की तरह रहे हैं और आप तो अक्सर रामायण के बारे में बात करते रहते हैं, लेकिन अब ऐसा लगता है कि लक्ष्मण जो है वो ये कहने लगा है राम से कि अब मुझे भी बराबरी का दर्जा चाहिए और अब हम बराबरी के हिसाब से रहेंगे। ये अचानक हुआ है। ऐसा लगता है कि जैसे नेपाल के मन में कोई बात खटक रही है। जैसे अचानक से परिवार में होता है ना कि छोटे भाई को अचानक कोई बात खटकने लगती है, कुछ अच्छा नहीं लगता। तो आपको ऐसा लगता है कि भारत और नेपाल के जो संबंध हैं वो इस दौर से गुजर रहे हैं इस समय? यसले कहिलेदेखि भारत र नेपाल बडे भाइ र छोटे भाइ भए भन्ने प्रश्न उठेको छ। हुन त प्रधानमन्त्रीले सार्वभौम सत्ता सम्पन्न मुलुकको हैसियत समान हुने भन्दै बडे भाइ र छोटे भाइको सम्बन्ध अस्वीकार्य हुने अडान राखेका थिए। प्रधानमन्त्रीले भारत र नेपाल बीच कुनै विषयको समस्या भावनात्मक छ भनेका छन्, तर उनले त्यसको बारेमा प्रश्न बोलेका छैनन्। यसले के प्रधानमन्त्री उक्त विषयमा जानकार थिएनन् कि बोल्न चाहेनन् भन्ने कुरा देखाउँछ। कुछ प्रॉब्लम इस सेंटिमेंट में है और हम चाहते हैं कि हम दो देश, सार्वभौम सत्ता संपन्न देश, सुवरेन देश, दो पड़ोसी देश, दो पड़ोसी मित्र देश जो एक रीजन में रहते हैं, हमारा संबंधों को उसी तरह से जानना चाहिए। सुधीर चौधरीले अन्तर्वार्ताको क्रममा क्रिकेट खेलको उदाहरण लिएर प्रधानमन्त्रीलाई सोधिएको प्रश्नले नेपाल र चीन बीचको सम्बन्धलाई भारत र चीन सम्बन्ध जस्तो बनाउन खोजिएको कि अन्य देशसँग कूटनीतिक सम्बन्ध बढाउन भारतकै अनुमति लिँदै आएको थियो कि लिनुपर्ने हो भन्ने कुरा बुझाउँछ। तो भारत में लोगों को ये लग रहा था कि अगर नेपाल एक एम्पायर है और भारत और चाइना मैच खेल रहे हैं तो ये जो एम्पायर है ये बार बार भारत के खिलाड़ियों को ही ज़्यादा आउट दे रहा है। त्यस्तै प्रधानमन्त्रीले कश्मीरलाई समेटेर नक्सा प्रकाशित गर्दा नेपाली भूमिलाई समेट्नु र नेपालले कूटनीतिक नोट मार्फत विरोध जनाइसकेपछि नेपाली भूमिमा आएर बाटो शिलान्यास गर्ने जस्ता कार्य कदापि स्वीकार्य नभएको पनि बताएका छन्। भारतवर्षको सन्दर्भमा इतिहास जोड्ने प्रधानमन्त्रीले नक्साको बारेमा किन इतिहास जोड्न सकेनन्? नयाँ नक्सा जारी गरेको नेपाल सरकारले त्यसलाई कार्यान्वयन भने गर्न सकेको छैन। उल्टै नयाँ नक्साबाट नेपाल पछाडि हटेको भन्ने टिप्पणी हुन थालेको छ। प्रधानमन्त्रीले आवश्यक पर्दा भारत र चीन बीच वार्ताको मध्यस्थता गर्न सक्ने बताएका थिए। आफ्नै पार्टीभित्रको आन्तरिक किचलो मिलाउन नसकेर एक्लिएका प्रधानमन्त्रीले दुई ठुला देशको विवादमा मध्यस्थकर्ताको भूमिका खेल्न सक्छु भन्नुले उनले अन्तर्राष्ट्रिय रूपमा पनि लोकप्रियता कमाउन खोजेको देखिन्छ। नरेंद्र मोदी के बीच कुछ इस तरह की मध्यस्थता कर सकते हैं, बातचीत कर सकते हैं जिसमें आप कोई रोल निभा सकते हैं एज ए न्यूट्रल एम्पायर? हाँ, ऑफ कोर्स। पर वो कैसे होगा? हम दोनों और बात करेंगे कि आप लोग बातचीत पर बैठ जाइए, क्योंकि हमारे लगभग समवयस्क साथी सब हैं। 1-1.5 साल कोई बड़ा होगा, 1-1.5 साल कोई छोटा होगा, समवयस्क हैं। लंबे समय से हम पॉलिटिक्स में हैं सब। बिल्कुल। इसलिए हम साथी जैसे ही हैं ही नहीं,
हम साथी ही हैं। पर ये सब तो तब होगा जब आप सरकार में बने रहेंगे, क्योंकि अप्रैल और मई में चुनाव होने वाले हैं। तो चुनाव के बाद आपको क्या लगता है, आपकी दोबारा से वापसी होगी या इस बार कोई और आएगा? त्यस्तै प्रधानमन्त्रीले आगामी चुनावपछि पनि आफूले जित्ने र सरकारमा रहने दावी गरेका छन्। त्यसपछि उनले नेपाल भारत सम्बन्धलाई नयाँ उचाइमा समेत पुर्याउने बताएका छन्। प्रधानमन्त्रीले चुनाव अगावै आफू सरकारमा आउने गरेको जिकिर र नेपालको राजनीति त्यस्तै प्रमुख पदका कुरामा बाहिरी तत्त्वको चलखेल हुन्छ भन्ने विगतदेखिको आरोपको तालमेल मिलेको छ। यसले के देखाउँछ भने नेपाली राजनीतिमा बाहिरी देशको हस्तक्षेप छ। अन्तर्वार्तामा ओलीले पूर्वीय दर्शन र सभ्यताबारे प्रवचन दिएका छन्। कुनै अध्येताले जस्तो ओलीले पूर्वीय दर्शनको व्याख्या गरेर यसको महत्त्व प्रकाश पारेका थिए। जहिले पनि नेपाल र प्रधानमन्त्रीको विरुद्धमा बोल्ने जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले भने मौन रूपमा नै सुनिरहेका थिए। तर जी न्युजका अन्य रिपोर्टहरू हेर्ने हो भने प्रश्नमाथि प्रश्न राखेको देखिन्छ। पत्रकारले प्रधानमन्त्रीको प्रवचन सुनिरहनुले कतै यो अन्तर्वार्ता सुनियोजित त थिएन भन्ने प्रश्न उठाएको छ। ओलीको अन्तर्वार्तापछि जी न्युजका प्रधान सम्पादक सुधीर चौधरीले काला पत्थर पुगेर सगरमाथालाई पृष्ठभूमिमा राखेर भनेका छन्, अब भारतले माउन्ट एभरेस्टमाथि आफ्नो दावी सारा विश्वको अगाडि राख्नुपर्छ। माउन्ट एभरेस्ट पर भारत। उनले अन्तर्वार्तामा सोधिएका प्रश्नहरूले नेपाल भारतको सम्बन्ध भन्दा पनि चीन नेपालको सम्बन्ध बुझ्न आएको जस्तो देखिन्छ। भारतमा अहिले बीजेपीको सरकार छ जसले हिन्दू धर्मलाई बढावा दिन्छ। कम्युनिस्ट आन्दोलनबाट माथि उठेका प्रधानमन्त्रीले बारम्बार धर्मको बारेमा बोलिरहनुले के भारत सरकारको सहयोग प्रधानमन्त्रीले चाहेका हुन् भन्ने प्रश्न उठेको छ। मैंने इससे पहले का इंटरव्यू में बोला कि मैं नेपाल के बारे में ही बोल नहीं रहा हूँ। जब मैं हमारे सभ्यता का, हमारे इतिहास का बात करता हूँ, हमारे पूर्वजों का बात करता हूँ, हमारे ऋषियों का बात करता हूँ, संतों का बात करता हूँ, तो हम उत्तराखंड, ये हिमवत खंड का बात करता हूँ। हिमवत खंड दुनिया का ऐसा जगह है, ये प्रकृति का अनुपम सौंदर्य ही नहीं, ये खनिजों का खानी भी है। तपाईलाई यो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। अन्य यस्तै भिडियोहरू हामी लिएर आउने नै छौँ, हेरेर साथ दिनुहोला। जनताको आवाजका लागि म सफलता भण्डारी।